कुरा गरेछन् त्यस्तो पूर्व पश्चिम छुट्याउने हैन पूर्व पश्चिमको भनेर चाहिँ एपे गरे के देखिरा थिए यार मैले साइको हो कि क्या सबजना ठीस पाछ कि क्या टिकटक नचलाउन नपाएर हो मलाई चाहिँ त्यस्तो लाग्न थाल्यो अब ओके व्हाट इज अप पीपल वेलकम बैक टू आवर च्यानल होप यु गाइज आर डुइङ गुड एन्ड लाइक सीन त तातेको ताते छ त हो लालटिन र स्वप्निल को अब बीच परेको है लास्ट नै खतरा भइरहेछ एंड वी विल रिएक्ट टू इट अगेन अझै केही कुरा छ रे सो लेट्स गो जनता स्वागत छ ग्राउन्ड हिप खोजी गर्ने अवस्थामा आज पनि विभिन्न नेपाली हिप सम्बन्धी अपडेटहरु लिएर उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गर्नुस् भन्दै सबैलाई थाहा छ नेपाली हिपमा स्वप्निल भर्सेस लालटिनको बीफ चलिरहेको छ। एकले अर्कालाई स्ट्याटसको माध्यमबाट रिप्लाई पनि दिइसक्नु भएको छ। तपाईले लालटिनको स्ट्याटस हेर्न सक्नुहुनेछ त्यसैगरी स्वप्निलको स्ट्याटस पनि हेर्न सक्नुहुनेछ। नेपाली हिपमा स्ट्याटसको माध्यमबाट चाहिँ बीफ चल्नु लाइभमा आएर कुरा गर्नु नर्मल कुरा जस्तो देखिन्छ। ऑडियन्सहरुले पनि राम्रो कुरा भन्दा पनि यस्तै यस्तै कुराहरु खोजिरहेका हुन्छन्। यो लाइक मी राम्रो गरे चल्दै चल्दैन के यार ठीक छ खोजेको थिए। नेपाली हिपहपमा प्रष्ट देखिएको कुरा हो ती दुई पक्षहरु बीच भएको कुरा चाहिँ न्यूजको माध्यमबाट चाहिँ प्रस्तुत हुन्छ। कसैलाई नराम्रो र नेपाली हिपहपलाई असर पर्ने नियतले चाहिँ न्यूज बनेको हुँदैन र स्वप्निल दाइको कुरालाई आत्मसात गर्दै तपाईले लाइभबाट देखेको कुराहरुलाई नै लालटिन र स्वप्निलको बीच चाहिँ एक्कासी किन स्ट्याटस लेखालेख भएको थियो त लालटिनको ऑडियन्सहरुले स्वप्निललाई हेट गरिरहनु भएको छ भने स्वप्निलको ऑडियन्सले लालटिनलाई हेट गरिरहनु भएको छ। यही कुरालाई अन्त्य गर्न र यस्तै यसरी अब बीफ लाइक यसरी हेड चाहिँ नफेलामै लाइक अब हेर्ने एउटा कुरा हो नि दुईजनाको बीफ पर्यो भने दुईजनै चल्ने हो के तर अब एज अ ऑडियन्स अब रमाइलो लिनु हैन अब डिस्ट्र्याक्टहरु आउँछ तिनीहरु हेर्नु तर त्यसरी उलाई नै रे हेड चाहिँ नगर्नु र्यापरलाई नै हेड चाहिँ नगर्नु तपाईहरुले हेड गरेर केही नै हुन्छ के भोलि पर्सि फेरि बिर्सिहाल्नुहुन्छ अनि अझ उनीहरुको भ्यूज बढ्ने हो उनीहरुको रिच बढ्ने हो के अझ हैन अब डिस्ट्र्याक्टहरु आउँछ तिनीहरु आउँछ त्यो इन्जॉय गर्ने हो। कुराहरुलाई क्लियर गर्नको लागि चाहिँ यो भिडियो बनाइएको छ कसैलाई हेट नगर्दिनु होला। स्वप्निल लगभग 1 घण्टा जति लाइभ बस्दा नेपाली हिपहपको विभिन्न टपिकहरुमा चाहिँ कुराकानी गर्नु भएको छ जसमा चाहिँ उहाँको तर्फबाट छिटैनै एल्बम प्रिअर्डरमा लाग्नेछ। एल्बम किन्ने सुरुको 40 देखि 50 जना फ्यानहरुलाई चाहिँ गिफ्टको व्यवस्था रहेको छ भनेर जानकारी गराउनु भएको छ भने दोङसँग पनि कोलाबोरेसन आउने सम्भावना धेरै रहेको छ र अन्य नेपाली दोङले पाएको जता गति छाएछ लाइक मैन डग इज पवल हिपहपको विभिन्न इम्पोर्टेन्ट टपिकहरुमा पनि उहाँले कुराकानी गर्नु भएको छ। यो न्यूज हाल्ने भएछ यो पार्ट राख्दा हुन्छ कि आई थिंक नेपालमा पवल तर यो ब्रोदल के छ यो अपडेट विथ साजन हैन न्यूज खतरा कभर गरिरहेछ आज भोलि बादल छैन अब त्यो चाहिँ अलि अगाडि नै गइसक्यो ब्रोलिन गरिरहेछ बाबा हैन र्यापर्सहरु चाहिँ एक अर्काको लागि स्ट्यान्ड गर्न नै सिक्नु पर्यो के हैन आफूलाई पर्दा चाहिँ कोही बोलेन भन्छन् अरूलाई पर्दाखेरि अरूको हैन त्यनीर के भइराको छ को रङ छ के कुरा ट्रू हो हैन भन्ने कुरामा स्ट्यान्ड गर्नुपर्छ के। अनि पो एज अ कम्युनिटी एउटा राम्रो डिसिप्लिन हुन्छ हैन राम्रो प्र्याक्टिस हुन्छ त हैन जसले यार जे पनि बोल्दियाछ हैन अनि मान्छे हेर्ने मान्छेलाई त के लाग्छ अ यस्तै हुँदै रहेछ यार नेपालमा भन्ने हुन्छ के। अब यो डिस गेम अब अति नै भयो के कति नराम्रो दाग लाग्छ के यारलाई अब त्यो कन्ट्रीमा के छ डिस अब साच्चै भन्नुपर्दा अब उता इन्डियामा त्यो कसको रफ्तार र एमबीवाई भन्टाए तिनीहरुको बिपपछि त अब उ भएको त्यस्तो अब अलिकति भएन नराम्रो दाग त लागिहाल्छ के। नेपालमा त झन् एउटाले अर्कोलाई एउटा कोठाकोले अर्को कोठाले डिसाइड राख हैन त्यस्तो त्यस्तो चाहिँ अब बन्द गरौँ हो त्यस्तो हैन नि या मास कन्फ्युजन गराइराछ के यहाँ कति र्यापर्सहरुले फेक छन् के मान्छेहरु अनि उनीहरुलाई हेरेर मान्छेहरुले ओ यस्तो हो रहेछ यार भनिरहेछ क्या रियल कुरा आफै इन्भेस्टिगेट गर न के भइराछ हैन यत्रो सानो देश छ सबले सबले चिने होला के भएको हो खास आफैले खोज्न सकिन्छ के मलाई यो ऑडियन्स कन्फ्युज भएको देख्दा चाहिँ अलिक साइको लाग्छ मुख्य टपिक अंतर्गत लालटिन संघको बीफको बारेमा पनि उहाँले क्लियर गर्नु भएको छ दशाको आडको रेस्पेक्ट गर्न कोही नबोलेको हुनाले म बोलेको हो जस्तो कुराहरु चाहिँ अगाडि आएको छ तपाईले भिडियो हेर्न सक्नुहुनेछ बेकारमा त्यो बिचारा भाइले पनि सोचला एकैछिन एकैछिन टिकटक ब्यान भयो साइको भएर होला हैन रिलेभेन्ट भइराख्नलाई के गर्ने त भन्दाखेरि अब जोत्ने नाना थरी टाइम चेन्ज हुन्छ ओके ओके केट गर यार केटाहरु मलाई त त्यस्तो मतलब छैन यार हैन बुझ्नेले बुझिहाल्छ कम्युनिटी भित्रको मान्छेले बुझिहाल्छ बिचरा दशा भाइलाई उसको त्यो जुन एउटा विन थियो हैन त्यो चाहिँ खोज्न खोजेको जस्तो अनि त्यसपछि ऑडियन्स पनि अलिकति कन्फ्युज भएको जस्तो भयो म यसो हेरे कोही पनि बोलेको देखेन अनि एट लिस्ट अब यो चीज मैले चाहिँ एड्रेस गर्नुपर्छ भनेर बनेको हो दशा पनि खतरा अब त्यही हो अनि तिमीहरुले भन्छ यार के भन्छ फेम चाहेर गरेको यहाँ हो हैन एता उता भन्छ यार तिमीहरुले मलाई सिकाइ राख्नु पर्दैन हैन तिमीहरुलाई कोइले भ्यू चाहिएर गरेको भन्छ हैन अब स्वप्निल त लाइक एउटा बिग नेम नै भइसकेको छ नेपालमा चाहिँ भ्यूजको लागि त नगरा यस्तो छ दाइट तिमीले भ्यू चाहिएर गरेको भए यार तिमीहरुको त्यो लौडा लसुन हैन चीजहरु गरिहाल्थे नि मैले त तिमीहरुकै लागि बोलेको हो के हैन अब तिमीले कसरी बुझ्छौ भन्ने कुरा हो भोलि तिमीहरु आफै ब्याटलमा जाउला जितला हैन एउटाले आएर चाहिँ ए यो भएन के गरेको यो मैले त घुस दिन सकिन मैले हात मिलाउन सकिन त्यही भएर मैले हारे भन्दाखेरि म बोल्दिन्छु तिमीहरुको लागि अरु कोही नबोले पनि हैन किन भन्दा कलाको चाहिँ रेस्पेक्ट गर्नुपर्छ ठाउँको रेस्पेक्ट गर्नुपर्छ हैन धेरै कुराहरु छ अब के भनिराख्नु बिचरा अब यो कुरा यो न्यूज नबनाऊ है केटाहरु है यो चाहिँ जस्ट इन्फर्मेसनको लागि के भएको हो त खास भन्दाखेरि त्यो भाइ पहिला पनि एनडीएफ मा आको थियो त्यसपछि एनर्जी पुगेन अलिकति डाउन भएको जस्तो फिल भयो मैले मात्रै हैन त्यहाँ भाइबर थियो त्यतिखेर याबी थियो कुछ थियो हाकिम दाइ थुप्रो थियो यार 8-9 जना थियो 8-9 जना हामीले त्यहाँनिर छलफल गर्यो अब कसको खतरा छ त हैन भन्दाखेरि बहुमत अब धेरै अब ल ठीक छ सामीको राम्रो छ है भनेर चाहिँ ल ठीक छ सामीको राम्रो छ भनेर त्यो कुरा त्यो सक्यो तर त्यतिबेला चाहिँ मलाई लालटिनकै मन परे थियो सामीको अगाडि चाहिँ अब 10 सालसँग चाहिँ म के भन्न सक्दिन हैन तर सामीलाई जस सामीको होला चाहिँ राम्रो थियो त्यो चाहिँ म भन्छु अनि त्यसपछि पछि मेरो युनिक पोइन्ट सँग डिस्कस पर्दाखेरि मैले त्यस्तो के हाले थिए उले अब खै मैले त्यस्तो के पोस्ट हाले थिए अनि त्यसपछि त्यो भएर मेरोमा कमेन्ट हानिरा थियो के भनेर मैले त्यो बिर्सि पनि सके जस के भनेर जस आको थियो अब यसो चलपल दिनलाई मैले चाहिँ अब त्यस्तै प्र्याक्टिस पुगेन भएन प्र्याक्टिस गर्नुपर्छ भन्ने भन्दै थिए मैले अब अनि त्यसपछि अब यो कुरा के भन्नु है जस एनडीएफ बडो पनि त्यो भाइलाई नराख्ने नै कुरा गरे थियो यो सेकेन्ड सिजनमा त्यसपछि अब 4-5 जना केटाहरु मैले थाहा पाएको चाहिँ हैन चान्स दिनुपर्छ भनेर गरेको हो म त त्यो भाइ यहाँ यो कुरै हुँदैन थियो त्यो भाइ सिजनमै हुँदैन थियो अनि त्यो ल हैन चान्स दिनु पर्छ म ओके एनटीएफ लाइक अर्गनाइजरहरुले चाहिँ नराख्ने भनेको थियो ठीक छ ओके गरेको उनले फेरि त्यही चुतियापन देखायो हैन ब्याटल यार हारेपछि ओपोनेन्टको रेस्पेक्ट गर्नुपर्छ के ब्याटलमा जेसुकै भन्यो यहाँ उ त लास्टमा एउटा म्युचुअल रेस्पेक्ट हुनुपर्छ हैन आफूले नमस्ते गरेपछि मात्रै अरूले नमस्ते गर्छ के त्यो चीज बुझ्नुपर्छ नभाएको चाहिँ त्यही हो अनि एउटाले अब ट्याग हानिरा थियो के रे पूर्व पश्चिमको कुरा गर्यो भनेर अब यस्तो चुतियापन कुरा गर्छ के भन्ने अब पश्चिमको लाई डज हान्यो रे हैन ठाउँलाई हेप्यो रे अब के मैले देखे थिए तिमीहरुलाई त्यत्रो यार आधी घण्टा टाइम लाग्छ है लेख्नलाई सोच्नलाई मलाई 2 सेकेन्ड लाग्छ डिलिट गर्दिनलाई त्यो एउटा टाइम खर्च नगर यार मैले यो त्यही हो हैन बोल्नु पर्ने रहेछ म पनि नबोले त को बोल्छ अरु त कोही पनि बोलेको देख्दिन म त है यो कुरा चाहिँ ट्रू हो यो कुरा चाहिँ फल्स हो भन्न सक्नु पर्यो नि त्यति पनि नसके त छोड्दै भइहाल्यो नि हिप हप के गरिराख्नु हैन फेरि भोट हाले भने पनि त्यही कुरा निस्किन्थ्यो ए भोट किन्यो यहाँ त जसले भोट किन्न सक्छ त्यसले मात्र जित्छ हैन अब जजिङै नराख्दै भए पनि ए यहाँ त जजिङै हुँदैन जसले केटाहरुले आए त्यसले जित्छ अब यो चीज चाहिँ बुझ्नु पर्यो मास अडियन्सले तिमीहरु म र्यापर त्यो फोकट्याक र्यापरहरुले बुझ्न नबुझे मलाई मतलब छैन अडियन्सले चाहिँ अब आउने जेनेरेसनले चाहिँ यो कुरा बुझ्नु पर्यो के त्यस्तो हुँदैन त्यस्तो केही पनि हुँदैन हुन्छ जनरली माइन्डसेट होला हैन तर हिप हप मा त्यस्तो हुँदैन के म्युचुअल रेस्पेक्ट गर्नुपर्छ के तिम्रो ब्याटलमा जित्छुकै भन्दा ब्याटलमा जित्छुकै यहाँ हुँ हैन ताउता तर त्यो ब्याटल सकिसकेपछि चाहिँ एउटा आफैले रेस्पेक्ट गर्नुपर्छ के आर्टलाई हैन मैले पनि कति भन्दै थिए तिमीलाई या उ केडी भएपछि अलिकति प्लस पोइन्ट हुन्छ अभियस कुरा हो तर पनि लास्टमा गएर मैले एउटा ल जे भए पनि रेस्पेक्ट छ है भन्ने कुरा गरेथे नि त हो त्यो एउटा म्युचुअल रेस्पेक्ट चाहिँ हुनुपर्छ कुरा त्यति हो बुझे बुझ नबुझे नबुझ पूर्व पश्चिम त्यस्तो केही कुरा गरेछ हैन हैन घेरा लाउने भए घेरा लाउन आउँदा हुन्छ यहाँ त्यस्तो बाल छैन त्यस्तो पूर्व पश्चिम तिमीहरुको पश्चिम जति हो मेरो पनि त्यति नै हो हाम्रो पनि छ साथीहरु दाइहरु दिदी बहिनी अब यस्तो पूर्व पश्चिम त नलगाउने केटा सबै अब नेपाली हो सबै एउटै देशको अब बाहिर गएर हैन वेस्ट साइड इस्ट साइड त्यो भनेको एउटा थियो एउटा जनरा थियो त्यो पनि खत्रे जनरा थियो तर अब यति सानो देश पनि अब यसरी इस्ट वेस्ट भनेर चाहिँ विभाजन नगरौँ मेरो भनाइमा चाहिँ नि भाइहरु अंकल आन्टी हैन पश्चिमेली त्यही भएर त्यस्तो कुरा चाहिँ नगर कसैले कुरा गरेछन् त्यस्तो पूर्व पश्चिम छुटाउने हैन त्यस्तो गर्न पश्चिमको भनेर चाहिँ हेपेको रे के देखिराथे यार मैले साइको हो कि क्या सबजना ठीस पाछ कि क्या टिकटक चलाउन नपाएर हो मलाई चाहिँ त्यस्तो लाग्न लाग्छ अब अडिसन भिडियो हुँदैन हाम्रो त मेरो नि पहिला त्यस्तै गर्दै थियो यार अडिसन चाहिँ अलि गाह्रो भए रहेछ धेरैजना पनि हुन्छ हैन 65000 एउटा अडिसन थियो रे कसले हेर्ने कसले छान्ने हैन अलि उचे हुन्छ एसल चाहिँ हुन्छ त्यही हो उनीहरुको कमजोरी चाहिँ इन्फर्मेसन अलि पास गर्दैन के एउटा सिस्टम बनाउन सकिन्थ्यो नि तिमी सेलेक्ट भएन इमेल एड्रेस लिएर अथवा फोन नम्बरै लिएर ट्वाङ एउटा मेसेज पठाउन सक्थ्यो त्यो पनि गर्दैन त्यो चाहिँ अलिकति ब्याड लाग्छ मलाई पनि One of the things I said, I was listening to MP3 and I was listening to the file. And the information I was listening to the file, I was listening to the file. And that's it. That's it. अब त्यो भाइले के गर्नु हुन्छ दाइ नगर्नु भन्थ्यो मलाई त गर्ने इच्छा थियो त्यो टाइममा मैले पल पनि गरे आफ्नो साथीबाट अब आफूले अब जसले चिनेर अब ओके खतरा गर्नु पर्ने थियो के खै एल्बममा गर्नु पर्छ दाइ भन्थ्यो तर उसको इम्प्याक्ट यति पावरफुल थियो कि हैन एमो बुद्ध नेपालीमा र्‍याप हान्दैछ इंग्लिश र नेपालीमा हैन ओके ओके दैट इज इट अब यतिमा चाहिँ सक्दिम यदि कोइले हेरिराछ भने हैन कोइले हेरनु भएको छ भने लाइक अलि ठुलो मान्छे मतलब अब चाहिँ यो बिल चाहिँ बन्द गरौँ धेरै लम्बी भने पनि राम्रो देखिदैन हैन अब दुबईमा माया छ हेड चाहिँ हेड गर्ने काम चाहिँ नगर्नु होला कसैलाई पनि एन्ड लालटिन इज बवाल हैन स्वप्निल पनि अब त्यतिकै त्यतासम्म पुगे छैन होला जजमेन्ट गर्नेसम्म सो अब चाहिँ यतिकैमा रोक्दै राम्रो अनि यो चाहिँ थियो आजको भिडियो एन्ड तपाईहरुलाई चाहिँ कस्तो लाग्यो मन पर्यो भने चाहिँ भिडियो लाइक गर्दिनु होला एन्ड सी यु गाइज इन माई नेक्स्ट भिडियो बाइ बाइ